यीशु ख्रिस्टले हाम्रो गन्तव्य त परिवर्तन गरिसक्नुभयो। हामी नरकको यात्रामा थियौँ भनौँ, नरकको बाटोमा गइरहेका थियौँ, तर आज ख्रिस्ट येशूमा विश्वास गरेको कारण हाम्रो गन्तव्य परिवर्तन भएको छ। तर त्यो गन्तव्य परिवर्तन हुँदाहुँदै पनि कतिपटक जीवन जिउने शैली परिवर्तन नभएको हाम्रो विश्वासी जीवनमा मैले देखेको र अनुभव गरेको कारण यो स्वर्गको यात्रामा जाँदाखेरि पनि हामी परिवर्तित जीवन, जुन प्रकारको ट्रान्सफर्मेसन परमेश्वरले हाम्रो आत्मामा गर्नुभएको छ, त्यो ट्रान्सफर्मेसन हाम्रो मगजमा र त्यसका साथसाथै हाम्रो शरीरमा र हाम्रो चारैतिर वातावरणमा पनि परमेश्वरले परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने मेरो ठुलो विश्वास छ र आउँछ र आउनु पनि पर्छ। हाम्रो गन्तव्य मात्र परिवर्तन नभएर जीवन जिउने शैली पनि परिवर्तन भएको छ, सोच विचार गर्ने मानसिकता पनि परिवर्तन भएको छ भने हाम्रो बाह्य वातावरणहरू पनि परमेश्वरको आत्माले परिवर्तन गर्नुहुन्छ। त्यसैको आधारमा यहाँहरूको सामनेमा मैले आफ्ना विचारहरू व्यक्त गर्दै आएको छु कि एउटा क्रिस्चियन निकै ठुलो सम्भावनाले भरिएको मानिस हो, किनभनेदेखि ऊ अब मानिस मात्र होइन, उसमा परमेश्वरको आत्मा बास बस्नुहुन्छ र उसको मगज मानिसको मगज मात्र नभएर अब उसको मगजमा परमेश्वरीय प्रकाश आउँछन्। नौलो प्रकारको ज्ञान अनि बुद्धि परमेश्वरले दिनुहुन्छ। उसका आँखाहरू खाली शारीरिक आँखा मात्र नभएर अब ती आत्मिक आँखाहरू हुन् जसले नदेखेका कुराहरूलाई पनि देख्न सक्छ र त्यसअनुसार उसले आफ्नो जीवनलाई अग्रसर गरेको खण्डमा उसको जीवनमा परमेश्वरले धेरै ठुलो काम गर्न सक्नुहुन्छ भन्ने विश्वासको कारण तपाईको सामनेमा म मेरा यी विचारहरू प्रस्तुत गर्दै आएको छु। त्यसैको आधारमा आजको शीर्षक तपाईले देख्नुभएको छ, तस्बिर आफै बोल्छ र त्यसपछि तपाईको जीवनको तस्बिर कस्तो छ भनेर फेरि म तपाईको विचारलाई आफ्नो जीवनको बारेमा तपाईले के सोच्नु भएको छ त्यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। धेरै पुरानो जमानादेखि नै तस्बिर आफै बोल्छ अथवा अंग्रेजीमा भनिन्छ अ पिक्चर स्पिक्स 1000 वर्ड्स, अथवा एउटा तस्बिरले हजारौं शब्द बोल्छ। मैले यहाँ यसरी हजारौं शब्द बोल्नु भन्दा कुनै एउटा तस्बिर तपाईलाई देखायो भने त्यसमा तपाईले धेरै अझ सुन्नुहुन्छ, त्यसबाट सिक्न सक्नुहुन्छ भन्न खोजेको हो। र बाइबल पनि तस्बिरको भाषा बोल्ने किताब हो। यसमा शब्दहरू छन् तर बाइबलका शब्दहरूले जीवनको बारेमा त्यस्तै किसिमको तस्बिर पिक्चरहरू कोरेको हुन्छ र मानिसको जीवन जिउने तरिकामा पनि त्यो तस्बिर हामीले देखेका छौं आफ्नो जीवनको बारेमा भने हामीलाई थाहा हुन्छ मेरो जीवनको तस्बिर कस्तो छ र यो मन पर्छ पर्दैन, यसमा प्रगति यसलाई सुधार्न सकिन्छ सकिँदैन, अझ राम्रो तस्बिर खिच्न सकिन्छ या सकिँदैन। म आफै पनि मलाई फोटोग्राफी के भन्छ फोटो खिच्न साह्रै मन पर्छ। म र मेरो श्रीमती जहिले पनि यो फोटो खिच्दाखेरि झगडा गर्छौं। भनेको मतलब मेरो बुढीले चाहिँ अनुहार मात्रै हेर्छ फोटो खिच्दाखेरि, मान्छेको जिउ, तर मैले चाहिँ फोटो खिच्दाखेरि त्यो अनुहार मात्र नभएर त्यो अनुहार पछाडिको सिनलाई बढी ध्यान दिन्छु। अनि ल बुढी फोटो खिच भनेपछि मेरो श्रीमतीले मलाई राम्रो फोटो खिच्छ तर पछाडिको उसलाई थाहा हुँदैन। उसको फोटो खिच्ने जुन लक्ष्य छ त्यो चाहिँ मानिसको सब जिउ डाल सबै राम्रो, तर मेरो चाहिँ फोटोभन्दा पछाडिको सिनमा जान्छ, पछाडि कस्तो छ। मित्र, तपाईँ र मेरो जीवनमा पनि हाम्रो अनुहार मात्र नभएर पछाडि कस्तो छ, तपाईको चारैतिर कस्तो वातावरण छ, जीवनको पिक्चर तपाईको मगजमा कस्तो छ, कस्ता खालका दृश्यहरू त्यहाँ छन्, त्यसले तपाईको जीवनको उचाइ निर्धारण गर्न सक्छ, दूरी पनि निर्धारण गर्न सक्छ, चौडाइ पनि निर्धारण गर्न सक्छ। त्यसलाई आज म कसरी अगाडि लैजान चाहन्छु भने पहिलो कुरो त हितोपदेश 23:7 पद धेरै बाइबलको प्रख्यात पदमा आउँदछ। त्यसको भनाइ ठ्याक्कै त्यस्तै नमिले पनि विश्वका महान विद्वानहरू र त्यसपछि विश्वका मनोवैज्ञानिकहरूले पनि त्यसैलाई आधार बनाएर
आज बडो स्पष्टसँग यो भन्न सक्छन् कि मानिसको मगजमा जस्तो प्रकारको तस्बिर छ उ त्यस्तै बन्दछ। वाट एभर यु थिङ्क यु बिकम। भन्न खोजेको कुरो तपाईँ र मेरो मगजमा मेरो आफ्नो बारेमा जस्तो तस्बिर मैले बिहान बेलुका देख्छु आफ्नो बारेमा म त्यस्तै व्यक्ति बन्न जानेछु। त्यसै कारण तस्बिरको एउटा महत्त्व। दोस्रो कुरो हितोपदेशकै 29:18 पनि भन्छ, जहाँ दर्शन हुँदैन त्यहाँ मानिसहरू भाँडिन्छन् भन्ने शब्द छ। पुरानो ट्रान्सलेसनमा अंग्रेजीमा चाहिँ वेयर देयर इज नो भिजन पिपल पेरिश, अथवा जहाँ दर्शन हुँदैन त्यहाँ मानिसहरू नाश हुन्छन्। त्यो दर्शन भन्ने कुरो पनि पिक्चर नै हो। हामीलाई मार्ग निर्देशन गर्ने तस्बिर हामीसँग छ भने हामी नाश हुँदैनौँ। यदि हामीसँग त्यो दर्शन छैन भने हामी नाश हुन सक्छौँ। Where there is no vision people perish, people cast restraint भने चाहिँ एउटा अगुवा नहुँदाखेरि मानिसहरू तितरबितर हुन्छन् भन्न खोजेको छ। र जीवन जिउने दर्शन नहुँदाखेरि पनि हामी बाटो बिराउन सक्छौँ। त्यस किसिमले तपाईँ र मेरो जीवनको तस्बिर र जीवनको दर्शनको बारेमा विचार गरि नै राख्नुपर्छ। यो अचानक एक दिन मनमा हालेर त्यसपछि बिर्सने होइन। प्रत्येक दिनको जीवन जिउने शैलीमा त्यसलाई हामीले विचार गर्नुपर्छ। जसै 18औं शताब्दी हुन त 20औं शताब्दीको 18औं होइन 19औं शताब्दीमा, तर 20औं शताब्दीको सुरुवातमा मरे तिनी। फ्रेडरिक नीचे भन्ने नास्तिक विद्वान, जर्मनमा युरोपियन विद्वानहरू, नास्तिकवादको पिता नै भने पनि हुन्छ आजको आधुनिक नास्तिकवादको। उनी पास्टरका छोरा नाति 3 पुस्तासम्म सेवाकाई गरिरहेको परिवारमा जन्मेको व्यक्ति हो फ्रेडरिक नीचे। तर तिनले परमेश्वर छैन भनेर एउटा नौलो सिद्धान्त सुरु गरे, डेथ अफ गड भन्ने एउटा सिद्धान्त। परमेश्वर मरिसक्यो, हामीले सिधाइसक्यौँ, अब मानिस यति उच्च भइसक्यो, अब उसलाई परमेश्वर चाहिँदैन। नास्तिक विद्वान, दार्शनिक उनले भनेका छन्, he who has a why to live can bear almost any how। भन्न खोजेको कुरो, यदि कुनै मानिसको जीवनमा जीवन जिउने उद्देश्य छ, लक्ष्य छ, दर्शन छ भने त्यसपछि त्यो जीवनमा उसले जस्तो सुकै दुःख, कष्ट, परिस्थितिहरूको सामना गर्न सक्छ। He who has a why to live can bear almost any how। त वाइ टु लिभ, म किन जीवन बिताउँदैछु, म के को लागि जीवन बिताउँदैछु भन्ने त्यो तस्बिर हामीसँग छ भनेदेखि त्यो जीवन जिउनमा हामी जस्तो सुकै कठिन परिस्थितिहरूमा पनि विजयी हुन सक्छौँ अथवा सामना गर्न सक्छौँ। दुःखको कुरो, फ्रेडरिक नीचे आफै जीवनको उत्तरार्धमा 10-11 वर्षसम्म उनले जीवनको अर्थ पाएनन् र 10-11 वर्षसम्म पागल भएर, कहिल्यै एकदमै बेहाल भएर उनी मरे। यहाँसम्म कि उनी जीवनसँग यदि तिक्त भएका थिए, उनकी आमाले समेत पनि उनलाई सहन सकेको थिएन र पछि गएर दिदीले जसोतसो उनी मरुन्जेलसम्म सहायता गरेकी थिइन्। कोही उनको नजिक जान मन पराउँदैन थियो, किनभने उनीसँग वाइ टु लिभ भन्ने कुनै, आफूलाई भन्न त भन्यो, अरूको लागि त he who has a why to live can bear almost any how भनेर त उनले भने। तर जब परमेश्वर छैन, ईश्वर छैन, जीवनको अर्थ छैन, जीवनको मूल्य छैन भन्ने यो नास्तिकवादको पिता उनी बन्न त, तर आफ्नो मृत्यु आउँदो अगाडि 11 वर्षसम्म नीचे एकदमै व्याकुल पागल भएर उनी तडपिँदै तडपिँदै मरे। मर्दाखेरि पनि भनेको छ उनले यो मुड्की, आकाशतिर मुड्की बजारेर परमेश्वरलाई नै चुनौती दिइरहेको थिए मर्दाखेरि पनि। उसले आफ्नो जीवनमा वाइ टु लिभ भन्ने दर्शन हराएको कारण जीवन अस्तव्यस्त भयो। तर अर्कोपट्टि तपाईँले थुप्रै यस्ता मानिसहरू देख्नुहुन्छ जसको जीवनको अन्तिम क्षणसम्म जीवनको अर्थ पाएरै मरे। मर्दाखेरि पनि बडो मुस्कानका साथ रमाई यो संसारबाट उनीहरू अर्को संसारमा गएका छन्। जस्तै एउटा व्यक्तिको मैले यो मेरो विश्वासको सुरुवातको दिनमा केनेथ ई हेगन भन्ने व्यक्ति
का किताबहरू पढ्थे र उनको अन्तिम दिन एक दिन बुढाबुढी टेबलमा बसेर चर्चमा जानको लागि लुगासुगा सब लाएर टेबलमा बसेर ब्रेकफास्ट के भन्छ नास्ता खाँदै खाँदै गर्दाखेरि खाइसकेपछि त बुढो यसो घोप्टो परेर बुढीले सोच्छ होइन यो मान्छे किन अहिले खाना खाइसकेपछि प्रार्थना गर्न थाल्यो क्या भन्दाखेरि एकछिनपछि जाँदा त छैन केनेथ हेगन। त्यस्तो प्रकारको जीवन जो मृत्यु हुन अगाडि ऊ चर्चमा जान वचन दिन विश्वका धेरै मानिसले आज आशिष पाएको छ। यस्ता प्रभुका दास दासीहरूले लेखेका किताबहरू गरेको सेवकाईबाट भन्ने निचेले पनि किताब लेख्यो। आधुनिक युगका नास्तिकवादको पिता उनी भनेर गनिन्छन्, तर आफ्नो जीवनमा वाइ टु लिभ भन्ने थाहा भएन। त्यसकारण मित्र, तपाईँ र मेरो क्रिस्चियन जीवनमा पनि हामीसँग यो म किन जिउँदैछु र कस्तो प्रकारको जीवनमा जिउन चाहन्छु भन्ने पिक्चर हामीमा हुनुपर्छ। त्यो तस्बिर हाम्रो मगजमा हुनुपर्छ। र बाइबल, मैले सुरुमै भने, बाइबल तस्बिरको भाषा बोल्ने पुस्तक हो। जसै उदाहरणको लागि यीशु प्रभुले म असल गोठालो हुँ। अब गोठालो भन्ने बित्तिकै हामीहरू मगजमा तस्बिर आउँछ। कहाँको? खर्कको, चरनको, भेडाहरूको, गाईबस्तुको। र तपाईँ र म पनि सायद किसान वर्गबाट आएको कारण हामीलाई पनि आफै गोठालो गएको था भने यीशु प्रभु मेरो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रहले भन्छ परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन, कमी हुने छैन, किनभने उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ भन्ने बित्तिकै अब तपाईँले तस्बिर देख्नुहुन्छ। हरियो खर्कमा जनावरहरूको लागि, गाईबस्तुको लागि प्रशस्तै घाँस हुन्छ, त्यहाँ कमी हुँदैन। उनीहरू के खाउँ भनेर सुकेनास लागेर ती गाईबस्तुहरू मरेका हुँदैनन्। त्यस्तै किसिमले अब एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले त्यो तस्बिर, ओहो परमेश्वरले मलाई चाहिने सबै कुराहरू प्रशस्त मात्रामा जुटाउनुहुन्छ भन्ने पिक्चर उसको मगजमा आएपछि अनि उसको विश्वास परमेश्वरको जुटाउने हातमा जान्छ। मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। जीवनमा परमेश्वरले मलाई शान्ति दिनुहुनेछ। मेरा सबै प्रकारका यी तनावपूर्ण जीवनमा पनि आनन्दसँग बाँच्नको लागि परमेश्वर मेरो गोठालो हुनुहुनेछ। त्यो तस्बिर। अर्को उदाहरणको लागि, त्यो मानिस धन्यको हो जो दिनरात परमेश्वरको वचनमा मनन गर्दछ, ध्यान गर्दछ। त्यो खोलाको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसका पात कहिले ओइलाउँदैनन् र आफ्नो ऋतुमा त्यसले फल दिन्छ। अब त्यो तस्बिरको भाषा बोल्दैछ बाइबलले भने हामीले पनि आफ्नो जीवनको, ओहो म यस्तो खालको व्यक्ति हुँ, परमेश्वरले मलाई यस्तो खालको व्यक्ति बनाउनु भएको छ जसलाई खोलाको किनारमा रोपेको रुख जस्तो। त्यो आँधी बेरे यिर्मया अगमवक्ताले 17 अध्यायको 7-8 पदमा हेर्नुभन्दा त्यो आँधी बेरे के भन्छ, खडेरीमा पनि त्यो डराउँदैन, जस्तो सुकै उखर्मौलो गर्मीमा पनि त्यसलाई कुनै आपद विपद हुँदैन, किनभने त्यो खोलाको किनारको पानीको छेउमा छ। त्यस्तै किसिमको तस्बिर हाम्रो मगजमा आफ्नो जीवनको बारेमा छ भनेदेखि हामी साँच्चै नै हरियाली जीवन बिताउन सक्छौँ। जीवनको अन्तिम दिनसम्म पनि हामी परमेश्वरबाट त्यस्तो प्रकारको आशिषमय जीवन हाम्रो हुन सक्छ। त पहिलो कुरो दर्शन, तपाईको जीवनप्रतिको दृष्टिकोण कस्तो छ, तपाईको मगजमा कस्तो प्रकारको तस्बिर तपाईले देख्नुहुन्छ। आजभन्दा 10 वर्षपछि, अब 20 वर्षपछि कति बाँचिन्छ, अब त्यो जीवनलाई हामीले अहिले नै आँखाले देख्न सक्नुपर्छ। किनभनेदेखि जब त्यो तस्बिर हाम्रो आँखामा आउँछ, मगजमा आउँछ भने हामी त्यतैतिर पाइला चाल्छौँ। त्यति भनिसकेपछि अब अर्को, त्यो तस्बिरलाई वास्तविकतामा पनि परिणत गरेको हामीले देख्नुपर्छ। खालि फ्यान्टेसी मात्र होइन, के भन्छ, कल्पना मात्र होइन कि त्यो कल्पना हाम्रो वास्तविक बन्नुपर्छ। मैले मानिलिउँ म खोलाको किनारमा रोपेको रुख, म परमप्रभु मेरो गोठालो हुनुहुन्छ, म हरियो खर्कमा मसँग प्रशस्तै आशिषहरू प्रभुले दिनुभएको छ, मलाई के खाउँला के लाउँला र म बेहाल भएको छैन, म डर त्रासमा बाँचेको व्यक्ति होइन भने मेरो दैनिक जीवनमा त्यसलाई वास्तविक बनाउनको लागि अब चाहिन्छ तपाईँ र मेरो भित्र हृदयमा भएको तीव्र इच्छा। अलेक्जेन्डर
महान भनेर तपाईले इतिहासमा पढ्नुहुन्छ र कसैले इतिहास पढेको छैन भने ठिकै छ। उनी यीशु ख्रीष्ट आउनुभन्दा झन्नै 350 वर्ष अगाडिका व्यक्तित्व हुन् र सानै उमेरदेखि उनमा एक किसिमको त्यो लक्ष्य र उद्देश्य थियो कि म संसार कब्जा गर्छु र नभन्दै जवान उमेरमै अलेक्जेन्डरले संसारलाई कब्जा गर्न हिँडे र गरे पनि। ग्रीसबाट सुरु गरेको यात्रा सारा युरोपियन दक्षिण भूभागहरू कब्जा गर्दै अफ्रिकाको उत्तर भाग कब्जा गर्दै र त्यसपछि आएर खाडी क्षेत्रमा भूमध्य सागरका देशहरूलाई आफ्नो कब्जामा पारिसकेपछि खाडी क्षेत्रमा आजको इरान इराकमा आइसकेपछि भारतसम्म अलेक्जेन्डरका सेनाहरू आए। तर पर्सिया भन्ने त्यो बेलामा अहिलेको इरानमा आइसकेपछि के भयो भने त्योभन्दा अगाडि अलेक्जेन्डर एकदमै तीव्र उद्देश्य सहित उनमा त्यो भोक त्यो उद्देश्य प्राप्तिको लागि उनी कटिबद्ध थिए। जस्तो सुकै खतरासँग उनी डराउँदैनथे। तर पर्सियामा आइसकेपछि त्यहाँको त्यो रमझम पर्सियाको जीवन जिउने शैली आएपछि अलेक्जेन्डर त्यसपछि पिउन थाले र स्त्रीहरूसँग समय बिताउन थाले अथवा शरीरका अभिलाषा अब उनी पूरा गर्नतिर लागे। उनका बुवाको पालादेखिको एउटा वृद्ध सल्लाहकार थिए अनि ती सल्लाहकारले उनलाई भने, महाराज यदि यस्तो प्रकारले तपाईले अब को बाँकी जीवन अगाडि लैजानुहुन्छ भनेदेखि तपाईँ आफैले आफैलाई नाश गर्दै हुनुहुन्छ। तपाईँको सेनाले अब विश्व कब्जा गर्न सक्ने छैन भनेर सल्लाह दिँदाखेरि अलेक्जेन्डरलाई रिस उठ्छ र आफ्नो त्यो नजिकको उसको हितको लागि बोल्ने ज्ञानी पुरुषलाई मृत्युदण्ड दिइन्छ। त मेरो खुसीमा बाधा हाल्छस् भनेर र त्यसको छोटो समयमा नै अलेक्जेन्डर बिरामी पर्छ र ऊ मर्छ। उसमा जुन प्रकारको तीव्र इच्छा थियो म संसार कब्जा गर्छु भनेर मद्यपान र व्यभिचारको अभिलाषामा ऊ डुब्यो। त्यसपछि त्योभन्दा पहिला उसमा अनुशासन थियो र उसले कहिले पनि आफ्ना सेनाहरूलाई आफ्ना सल्लाहकारहरूलाई कहिले दुर्व्यवहार गर्दैन थियो। तर पर्सियामा आएपछि अलेक्जेन्डरले शरीरका अभिलाषालाई सन्तुष्टि गर्न थाल्यो, जसको कारण उसको मगजमा भएको तस्बिर जो थियो त्यसलाई प्राप्त गर्ने जुन तीव्र इच्छा उसको थियो त्यो मर्यो। जब त्यो ऊ भित्रको तीव्र इच्छा मर्यो अलेक्जेन्डर आफै मर्यो र त्यसपछि उसको भनाइ छ, म संसार कब्जा गर्न आएको थिएँ तर जान म अब मर्ने नै भए। साधारण बिरामीबाट थोरै समयमा मर्यो, जवान उमेरमै मर्यो। म मर्दाखेरि मेरा हात चाहिँ कफन बक्स भन्ने बाहिर देखाइदिनु सहर जाँदाखेरि। कारण अब उनलाई पर्सियाबाट गाड्नको लागि अलेक्जेन्ड्रिया 1000 किलोमिटर लानु थियो। बाटोभरि पुगेन त्यो इतिहासले केही भन्दैन। उनले आफ्नो नामको सहर आजको मिस्रमा अलेक्जेन्ड्रियामा मलाई गाड्नु भनेर त्यहाँ लान खोजेको थियो। बाटोमा जाँदाखेरि मेरो हात यसरी बाहिर निकाल्नु ताकि विश्वले यो जानोस् म नाङ्गै आएको थिएँ, म नाङ्गै जानेछु। हार्यो जीवनसँग। पहिलो कुरो त उसको वाइ उसले गुमाइदियो शरीरका अभिलाषामा समय बिताउन थालेको कारण। रक्सी र स्त्रीहरूसँग मतवालीपन र व्यभिचार सेक्सुअल इमोरालिटीले मानिसको त्यो भित्रको जीवनप्रति भएको तस्बिर मेटाइदिन्छ र उद्देश्य पनि नाश हुन्छ। त्यो वाइ, म किन र त्यसपछि कसरी भन्ने शब्द पनि उसमा आउँदैन र नत्र ऊ भारत हुँदै सायद चीनसम्म पनि पुग्थ्यो होला। जवान थियो तर पर्सियामा आएर रोक लाग्यो। कसैले रोकेको होइन, कुनै सेनाले अलेक्जेन्डरलाई नाश गरेको होइन, उसको शरीरका अभिलाषाले उसलाई खायो भने। त्यस्तै किसिमले तपाईँ मेरो जीवनमा तीव्र इच्छा, परीक्षामा मान्छे किन पर्छ? आफ्नै अभिलाषाहरूबाट तानिएर परीक्षामा मानिस पर्छ र पतन हुन्छ भने यदि तपाईँ भित्र भएको तीव्र इच्छाले, तीव्र चाहनाले, कुविचारहरूले तपाईँ र मलाई पापमा पतन गराउन सक्छ भने त्यस्तै किसिमले हामी भित्र भएको त्यो तीव्र इच्छालाई सही दिशातिर डिरेक्सन के भन्छ निर्देशन दियौँ भनेदेखि त्यसले हाम्रो जीवनमा ठुलो उपलब्धि पनि गर्न सक्छ।
तपाईमा कतिको तीव्र इच्छा छ। तपाईले तस्बिर देख्नुभयो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटिकमी हुने छैन। धन्य हो त्यो मानिस जो दिनरात परमेश्वरको वचनमा मनन गर्दछ, त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ। भजन संग्रह 37:4 भन्छ, परमप्रभुमा आनन्द गर र उहाँले तिम्रो मनको इच्छा पूरा गर्नुहुनेछ। यीशु प्रभुले यूहन्नाको सुसमाचारको 14, 15, 16 अध्यायभरिमा यो मनको चाहना पूरा गर्ने प्रतिज्ञा गर्नुभएको छ र त्यसलाई सारांशमा चाहिँ 15को 7 मा उहाँले भन्नुभएको छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको लागि गरिनेछ। जे इच्छा, त्यो तीव्र इच्छा, म जीवनमा यो देख्न चाहन्छु भन्ने त्यो इच्छा कति तीव्र छ। दाउदले जसरी मुडुली मृग पानीको लागि तिर्खाउँछ, हे परमेश्वर म तपाईँको लागि त्यसरी नै तिर्खाउँछु भनेर हामी भजन पनि गाउँछौँ, गीत पनि गाउँछौँ। एज द डियर प्यान्ट्स फर द वाटर सो आई लङ फर यु गड, तपाईँको लागि म त्यस्तो चाहना गर्छु भने एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसलाई परमेश्वरले जीवनको तस्बिर दिनुभएको छ। र त्यसपछि उहाँले तस्बिर मात्रै दिनुभएको छैन कि यदि तिमी चाहन्छौ भने त्यो तस्बिर तिम्रो जीवनमा वास्तविक पनि बन्नेछ। कसरी? तपाईँ र म भित्रका तीव्र इच्छाको प्रयोगबाट हामी परमेश्वरको खोजी गर्छौँ। प्रभुले तिमीहरूले यिर्मया 29 अध्यायको 13 पद, तिमीले मलाई आफ्नो सारा हृदयले खोज्यौ भने मलाई पाउनेछौ। त तपाईँ र म भित्र आफ्नो जीवनमा उत्तम दिन देख्ने, उस असल कुराहरू देख्ने तीव्र इच्छा कतिको तीव्र छ। या शरीरका अभिलाषालाई अलेक्जेन्डरले जसरी आफ्नो जीवनमा रोक लगाउन दियो, तपाईले त्यसलाई रोक लगाउन दिनुभएको छ कि? जसै रिस शरीरको अभिलाषा हो, लोभ शरीरको अभिलाषा हो, लस्ट के भन्छ, कुवासना शरीरको अभिलाषा हो, तितोपन पनि शरीरको, बदलाको भावना शरीरको अभिलाषा, ईर्ष्या, डाह, यी सबै शरीरका अभिलाषा नै हुन् भने अर्कोतिर माया, प्रेम, भलाइ यो पनि शरीरको अभिलाषा हो, तर अब सकारात्मक, त्यसले हामीलाई गन्तव्यतिर पुर्याउन मद्दत गर्छ भने रिस, लोभ, लस्ट यी सबैले हामीलाई गन्तव्यमा पुग्नबाट रोक्छन्। हाम्रो तस्बिरलाई यिनीहरूले मेटाइदिन्छन्, धमिलो बनाइदिन्छन्। त ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरूलाई आज मेरो प्रश्न यही हो, तपाईको जीवनको तस्बिर कस्तो छ? मन पराउनुहुन्छ? यदि मन पराउनु हुनु भने नयाँ कोर्न सक्नुहुन्छ। जानुहोस् परमेश्वरको वचनमा दिनरात मनन गर्नुहोस् र भन्नुहोस्, धन्य परमेश्वर, तपाईले मेरो जीवनमा यस्तो तस्बिर कोर्नु भएको रहेछ। अब म दिनरात तपाईको वचनको खोजी गर्नेछु, मनन गर्नेछु। म परमेश्वरको राज्य र धार्मिकता खोज्नेछु। धन्य हुन् ती जो परमेश्वरको राज्य र धार्मिकताको निम्ति भोकाउँछन् र तिर्खाउँछन्, किनभने तिनीहरू तृप्त हुनेछन् भनेर प्रभुले भनेको वचन त हामीले हेरिसकेका छौँ। तपाईँ कतिको तिर्खाउनुहुन्छ परमेश्वरको राज्यको लागि? कतिको भोकाउनुहुन्छ? त्यो तीव्र इच्छा तपाईँले जाहेर गर्नुभयो भनेदेखि परमेश्वरले त्यो पुरा गर्न सक्नुहुनेछ। त्यसै कारण मर्कुस 9:23 मा यीशु प्रभुले भन्नुभयो, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अनि यूहन्नाको 14 अध्यायमा पनि प्रभुले भन्नुभयो, यदि कसैले ममाथि विश्वास गर्दछ भनेदेखि मैले गरेका काम गर्नेछ त्यसले, र मैले गरेका भन्दा पनि महान काम त्यसले गर्नेछ। यो खाली कुनै व्यक्तिको लागि मात्र नभएर प्रत्येक ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको निम्ति भनिएका कुराहरू हुन्। तर तपाईँ कतिको तीव्र इच्छामा अगाडि जानुहुन्छ परमेश्वरको राज्य प्राप्तिको लागि? अलेक्जेन्डरले आफ्नो देशबाट विश्व कब्जा गर्नखेरि उसको लक्ष्य एउटै थियो, म जस्तो सुकै कठिन युद्धमा जानु पर्यो भने म विश्व कब्जा गर्नेछु। तर पर्सियामा आएर रक्सी खान थाल्यो, मोज मस्तीमा डुब्यो, बिर्स्यो आफ्नो लक्ष्य र नाश भएर गयो। आत्मिक जीवनमा पनि धेरै विश्वासहरू सुरुमा एकदमै लक्ष्य भएर जान्छन् अगाडि, तर बीचमा कता कता कसैसँग रिस उठ्यो, कसैसँग तितोपना आयो, व्यभिचारका कुराहरू आए, भ्रष्टाचारका कुराहरू आए। कहीँ न कहीँ यी नकारात्मक र विनाशकारी तत्त्वलाई हामीले मगजमा काम गर्न दियौँ र पछि हार खायौँ, जसको कारण हाम्रो तस्बिर धमिलो भयो। धमिलो हुँदै जाँदै गर्दाखेरि हाम्रो जीवनमा वाइ भन्ने कुरो पनि, म किन बाँचिरहेको छु, म के को लागि बाँचिरहेको छु भन्ने प्रश्नको जवाब पनि हामीसँग
नहुन सक्छ धेरै पटक। तर ख्रीष्ट येशूले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि हामी पापी छँदै उहाँ हाम्रो लागि मर्नुभयो र हामीलाई त्यो अनन्त जीवन दिनुभयो। र आज जो कोही ख्रीष्ट कहाँ आउँछ भनेदेखि परमेश्वरले हिजो अस्तिसम्म गरेका सारा शरीरका अभिलाषा र पापपूर्ण जीवनको पनि मेटाइदिनुहुन्छ। कहिल्यै पाप नगरेको जस्तो बनाइदिनुहुन्छ र त्यो व्यक्तिलाई फेरि नयाँ सुरुवात गर्ने मौका प्रभुले दिनुहुन्छ। यदि हिजो अस्तिसम्म तपाईको जीवनको तस्बिर धमिलो भएको थियो भने आजबाट सुरु गर्नुहोस्। फेरि नयाँ दर्शन, नयाँ विचार हाल्नुहोस् आफ्नो मगजमा। प्रभु, म यो देख्न चाहन्छु, मेरो भविष्य। तपाईको परिवारको दर्शन कस्तो छ? छोराछोरीको बारेमा कस्तो देख्नु भएको छ? सेवक हो, तपाईँ मास्टर हो, कस्तो खालको दर्शन छ तपाईँको चर्चको प्रति? त्यो दर्शन आज पनि प्रभु दिन सक्नुहुन्छ। हिजो त गएको, अब हामी त्यसको बारेमा रोई कराई चिच्याएर पनि केही फाइदा छैन। भोलि पनि आउँछ कि आउँदैन त्यो पनि हामीलाई निश्चय छैन। तर आज म एउटा उत्तम दर्शन मेरो मगजमा राख्न चाहन्छु। आज म उत्तम विचार अगाडि राख्न चाहन्छु। आज म परमेश्वरको राज्यको लागि अहिले म भोकाउने छु, तिर्खाउने छु, अहिले म प्रभुको राज्य खोज्नेछु। त्यो आत्मा तपाईमा आयो भनेदेखि प्रत्येक दिन तपाईँ र मैले हाम्रो जीवनको तस्बिरलाई अझ राम्रो पेन्टिङ गर्दैछौँ। एउटा आर्टिस्ट, कलाकारले त्यहाँ अब त्यो हिजो कुचिएको थियो भनेदेखि उसले नयाँ नयाँ रङ थपेर त्यहाँ नयाँ नयाँ प्रकारका सुन्दर दृश्य उसले बनाउन सक्छ। त्यस्तै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले पनि हिजो अस्ति कुचिएको तस्बिर थियो भनेदेखि त्यसमा अझ नयाँ रङ थप्नको लागि पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। नयाँ सृजना भएको कारण तपाईमा प्रत्येक दिन नयाँ सृष्टि बन्न सक्छौं। तपाईको दर्शन नयाँ हुन सक्छ। तपाईको वाइ टु लिभ भन्ने उद्देश्य नयाँ हुन सक्छ र परमेश्वरले आफ्ना सन्तानको जीवनमा त्यो रस, त्यो रङ, त्यो आनन्द दिन चाहनुहुन्छ। मित्र, जो कतिपटक विश्वासीले ध्यान नदिएको कारण, शरीरका अभिलाषालाई काम गर्न दिएको कारण खेर गएको हुन्छ। खेर नजान नदिनुहोस् मित्र। तपाईको जीवन साह्रै बहुमूल्य जीवन हो। यसको लागि प्रभुले धेरै ठुलो मोल चुकाउनु भएको छ। त्यसको फाइदा उठाउनुहोस्। त्यसबाट जीवनमा रहरलाग्दो तरिकाले जिउन सिक्नुहोस्। फाइनली भन्छु फेरि, he who has a why to live can bear almost anyhow। मान्छेलाई दोष दिएर नबस्नुहोस्, परिस्थितिलाई सरापेर पनि नबस्नुहोस्। जस्तो हुनुहुन्छ आज त्यस्तै स्थितिमा परमेश्वरले दिएका प्रतिज्ञाहरूमाथि उभिनुहोस् र ती प्रतिज्ञा परमेश्वरले पूरा गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ दिनदिनै त्यसमा मनन गर्नुहोस् र एक दिन त्यो वास्तविक हुनेछ भन्दै आज म बिदा हुन चाहन्छु। जय मसीह।